यस्तो छ सबै देशको राष्ट्रिय झण्डाको इतिहास। प्रत्येक देशको आफ्नो राष्ट्रिय झण्डा हुन्छ। हरेक देशको झण्डा फरक फरक हुन्छन् र तिनको आफ्नै विशेषता छन्। झण्डाको सुरुवात सेनाले गरेको जनविश्वास रहिआएको छ। यद्यपि त्यसबारे कुनै ठोस प्रमाण भेटिएको छैन। लडाईँको मैदानमा आफ्ना सैनिकलाई एकीकृत गर्न निश्चित ठाउँमा रङ्गीन कपडा फहराइन्थ्यो। यस्तो कपडा देखेपछि टाढा टाढा रहेका सैनिकहरू पनि एकै ठाउँमा भेला हुन पुग्दथे। सुरुमा लौरोमा बाँधेर टाङ्गिने ती रङ्गीन कपडाहरूलाई विशेष आकार प्रकार र रूपरूपमा बनाउन थालिएको इतिहास छ। सबैभन्दा पहिले चीन, भारत वा रोमवासीहरूले कपडाको झण्डा प्रयोग गरेको भनिन्छ, तर यो पनि पुष्टि भएको छैन। ईसापूर्व 1126 चीनमा रहेको चाओ राजवंशका बेला सेतो रङको झण्डा प्रयोग भएका प्रमाण फेला परेका छन्। संसारको सबैभन्दा पुरानो राष्ट्रिय झण्डा डेनमार्कको झण्डालाई मानिन्छ, जुन सन् 1219 प्रयोग भएको हो। त्यसपछि सन् 1339 स्विजरल्यान्डले पनि आफ्नो राष्ट्रिय झण्डा प्रयोगमा ल्याएको हो। 19 शताब्दीसम्म आइपुग्दा प्रत्येक देशले आफ्नो राष्ट्रिय झण्डा छनौट गरेका हुन्। अमेरिकामा जेएल हन्सनले विश्वमै सबैभन्दा ठुलो झण्डा बनाएका थिए। सन् 1949 जुन 14 निर्मित उक्त झण्डाको लम्बाइ 325 फुट र चौडाइ 104 फुट थियो। 1500 पाउन्ड टोलको उक्त झण्डालाई प्रत्येक वर्ष 14 जुनका दिन अमेरिकामा फहराउने गरिन्थ्यो, जुन चलन हालसम्म पनि कायम छ। अमेरिकी झण्डामा हुने 50 वटा ताराले त्यहाँका 50 वटा राज्यको सङ्केत गर्छ। यसै गरी भारतको तिरङ्गा अर्थात् तीन रङले वीरता, शान्ति र समृद्धिको अर्थ राख्ने गर्दछ। बलिदान, शान्ति र समृद्धिको अर्थ राख्ने दुईवटा त्रिवजकारबाट बनेको नेपालको झण्डा संसारमा विशेष आकर्षक मानिन्छ। यसमा 8 कुने चन्द्रमा र 12 कुने सूर्य राखिएको छ। यस प्रकार प्रत्येक देशका झण्डामा अङ्कित रङ र सङ्केतले केही न केही अर्थ राख्ने गरेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। साथै यस्तै अन्य नेवार समुदायसँग सम्बन्धित मनोरञ्जनात्मक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस नेवारी कम्युनिटी युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।